हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10को म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है, कम्पलसरी म्याथमेटिक्स। र कम्पलसरी म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई हाम्रो यो एसईको क्वेसन पेपर सोल्युसन गर्दै थिएँ र एसईको हामीले चाहिँ 2075 को प्रदेश नम्बर 1 प्रोभिन्स नम्बर 1 को चाहिँ हामीले सल्भ गर्दै थियौँ, क्वेसन सल्भ गर्दै थियौँ। र मैले योभन्दा अगाडिको सिरिजमा चाहिँ ग्रुप सी गराइरहेको थिएँ। ग्रुप सी प्र्याक्टिस गर्ने बेलामा चाहिँ हामीले के भएको थियो भन्दा लास्ट टाइम यहाँनिर यो कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ यो टेक्निकल प्रब्लमको कारणले अलिकति यहाँनिर कम्पासहरूको राम्रो युज गर्न सकिएन। त्यही भएर चाहिँ त्यहाँनिरबाट हामीले पज गर्नु परेको थियो र हामीले यो कन्स्ट्रक्सनवाला सिरिज चाहिँ हामीले छुट्टै नै पेपरमा नै बनाउने भन्ने सोचेको छौँ। त्यसैले यसको लागि एकछिनको लागि यसलाई स्किप गरौँ र हामी क्वेसन नम्बर 18 देखि फेरि सुरु गर्छौँ है त आज। ल यो कन्स्ट्रक्सनवाला चाहिँ हामीले योभन्दा नेक्स्ट सिरिज कि त्योभन्दा अझै नेक्स्ट सिरिजमा चाहिँ पब्लिस गर्नेछौँ। त्यो चाहिँ पेपरमा नै सल्भ गर्नेछौँ है। ल त्यो भन्दै म चाहिँ क्वेसन नम्बर 18 तिर नै लागेँ। क्वेसन नम्बर 18 को म क्वेसन सार्छु, तपाईँहरू पनि क्वेसन सार्नु होला। अनि हामी सँगसँगै कन्टिन्यू गरौँला है त, छलफल गर्दै सल्भ गरौँला है क्वेसनलाई। ल सुरुमा चाहिँ पेपर मिलाउँ अलिकति। ल ठिक छ। ल क्वेसन नम्बर 18 को चाहिँ म क्वेसन लेख्छु है पहिला। एक्सपेरिमेन्टल्ली भेरिफाई भन्नेवाला क्वेसन रहेछ। एक्सपेरिफाई भेरिमेन्टल्ली होइन, भेरिफाई एक्सपेरिमेन्टल्ली चाहिँ हो है। एक्सपेरिमेन्टल्ली द्याट द रिलेसनसिप बिट्विन central angle MAN and circumference angle MIN standing on the same arc ARC MN of the circle भनेर भन्छ। अनि हामीलाई के दिएको छ, two circles having radii अथवा radii at least 3 centimeter are necessary। ल अब एकचोटि क्वेसनलाई फेरि निहालाउँदा के भन्दैछ, क्वेसनको कुरा बुझ्ने हो भने चाहिँ यहाँनिर के भन्न खोज्दैछ, भेरिफाई एक्सपेरिमेन्टल्ली द्याट द रिलेसनसिप बिट्विन सेन्ट्रल एङ्गल होला सायद, सेन्ट्रल एङ्गल लेखेँ मैले, सेन्ट्रल एङ्गल नै रहेछ। सेन्ट्रल एङ्गल MAN भने पछाडि एउटा सर्कल रहेछ, सर्कलको बिचमा एउटा होइन हामीले दुईवटा भन्दा बढी बनाउनु पर्नेछ, किनकि यहाँनिर लेखेको छ है एटलिस्ट 3 सेन्टिमिटर भन्दा लामो रेडियस भएको दुईवटा सर्कल भनेर भन्दैछ। भने पछाडि हामीले दुईवटा सर्कलहरू जसको चाहिँ सेन्ट्रल एङ्गल MAN होस् त्यस्तो खालको चाहिँ के बनाउनु पर्नेछ त, सर्कलहरू बनाउनु पर्नेछ। सर्कमफेरेन्स एङ्गल MIN भनेपछि सर्कमफेरेन्स एङ्गल पनि हुने रहेछ त्यसको। स्ट्यान्डिङ अन द सेम आर्क MN भनेपछि MN भनेको चाहिँ आर्कको पोइन्टहरू रहेछ, सर्कमफेरेन्समा हुने पोइन्टहरू अफ द सर्कल भनेको छ। पहिला सुरुमा फिगर बनाऊ। 3 सेन्टिमिटर भन्दा ठुलो भनेको छ भनेदेखि म दुईवटा बनाएँ है सर्कलहरू। एउटा यो कति यो भयो 4 सेन्टिमिटरको, एउटा 5 सेन्टिमिटरको बनाउँछु है त। यो आयो 5 सेन्टिमिटरको है। 4 सेन्टिमिटर र 5 सेन्टिमिटरको चाहिँ मैले
दुईटा ट्रायङ्गलहरू चाहिँ के अरे सर्कलहरू चाहिँ बनाएँ होइन। अनि बनाइसके पछाडि हामीले सुरुमा चाहिँ यसको सेन्ट्रल एङ्गल बनाउँछौँ। सेन्ट्रल एङ्गल बनाउनको लागि चाहिँ मैले एउटा कुनै सेन्टर नै अब ठ्याक्क लिनु पऱ्यो मजाले। ल यहाँनिर आउने रहेछ सेन्टर। योभन्दा नि सेन्टरको त गाह्रै पर्ला जस्तो छ त सेन्टर पत्ता लगाउन। स्केल युज गर्न परिरहेको छ फेरि। यो भयो यहाँदेखि ल यहाँनिर चाहिँ हाम्रो सेन्टर निस्केको छ है। यो भयो यसको सेन्टर। त्यसै गरी यतापट्टिको लागि चाहिँ हामी के गर्छौँ, यसको लागि पनि त्यसरी नै यो भयो सेन्टर है। दुईटाको सेन्टरहरू निस्केको छ। अब सेन्टरहरू निस्किसके पछाडि हामीले के गर्नुपर्ने भयो त, पहिला सेन्ट्रल एङ्गल, सेन्टरमा चाहिँ कुन एङ्गल भनेको छ MAN भने पछाडि मैले ए भन्ने यो सपोज गरेँ। यहाँदेखि हामीलाई चाहिएको MNR को नि होइन। ल हामी त बवाल तरिकाले गर्छौँ नि। एउटा लगेँ मैले यहाँबाट यहाँनिर है। यो भयो हाम्रो सेन्ट्रल एङ्गल MAN र यो भयो हाम्रो के त, यो भयो हाम्रो इन्स्क्रिप्ड एङ्गल। यहाँनिर आई छ भने पछाडि MIN है। एउटा यो एङ्गल र एउटा चाहिँ हाम्रो भित्रै पर्ने खालको बनाऊँ। एउटा चाहिँ यो भयो MAN, यो A, यो M, यो N र अर्को आई चाहिएको छैन त। आई भनेको चाहिँ मैले यो पोइन्टमा लगेर बनाइदिएँ है त। यो भयो। अब हामीले प्रुभ गर्न भनेको कुरा के छ, सेन्टर एङ्गल र सर्कमफेरेन्स एङ्गलको चाहिँ हामीलाई रिलेसन पत्ता लगाउनु पर्ने हो। हामीलाई थ्योरम अनुसार चाहिँ के थाहा छ त, सेन्टर एङ्गल भनेको सधैँ सर्कमफेरेन्स एङ्गलको डबल हुन्छ भन्ने थाहा छ। अब जस्तै मैले सेन्टर एङ्गललाई यो ग्रिन कलरले मार्क गरेँ र यसलाई अरेन्ज कलरले मार्क गरेँ है त। यो कलरले मार्क गरेँ है। अब हामी के गर्छौँ, अलिकति डिस्क्रिप्सन चाहिँ लेख्नु होला। डिस्क्रिप्सन लेख्यो भने अलिकति राम्रो हुन्छ। के भनौँ भन्दाखेरि हियर टु सर्कल्स, फिगर A and figure B FB are drawn with radius। A को लागि के छ, A को लागि रेडियस 4 सेन्टिमिटर बनाएको थिएँ, 4 सेन्टिमिटर एन्ड 5 सेन्टिमिटर रेस्पेक्टिभली भनेर भन्नुहोस्। अनि त्यहाँनिरको अब एङ्गलहरूको डिस्क्रिप्सन दिनुहोस् है। बोथ सर्कल्स हेज, दुइटै सर्कलमा के छ त, बोथ सर्कल्स हेज MAN इज दियर सेन्ट्रल एङ्गल। क्वेसनले सेन्टर एङ्गल भनेको थियो, हामी नि सेन्टर एङ्गलै लेखौँ है। सेन्टर एङ्गल एन्ड अर्को के छ हाम्रो, यो पिकमा छ होइन। यो भनेको के हो, सर्कमफेरेन्स एङ्गल भनेर दिएको थियो क्वेसनमा। भने पछाडि हामीले के लेख्ने भयौँ, एन्ड MIN इज दियर के त, सर्कमफेरेन्स एङ्गल भनेर भन्नु होला। त्यस पछाडि चाहिँ हामीले के गर्ने भयौँ त, सर्कमफेरेन्स एङ्गल भनिसके पछाडि अब चाहिँ यस्तो भनौँ, टु भेरिफाई टु डिटरमाइन दियर रिलेसनसिप a measurement is done and results are
एज फलो भनेर भन्नुहोस्। त्यस पछाडि हामीले के भन्छौँ, फिगर 4वटा कलमहरू बनाउनु होला। एउटा चाहिँ फिगरको लागि, फिगर हाम्रो कुन कुन छ त, एउटा छ ग्रिनवाला ए सरी फिगर त दुइटै एउटै छ, ए र बी भन्नु होला। अनि फिगर पछाडि हाम्रो MAN भनेको एले डिनोट गरेको छ हो, MAN र अर्को के छ, MIN होला प्रोबेबली, MIN है, MIN। अनि उतापट्टि के लेख्नु पर्यो, रिजल्ट्स भनेर लेख्नु पर्यो है। मैले त ऱ्यान्डमली बनाएको फिगरहरू थियो। अब हामी त्यसलाई मेजर गर्छौँ है त, प्रोटेक्टर युज गरेर मेजर गर्ने। र प्रोटेक्टर युज गर्दाखेरि चलाउन त अब मैले भनिराख्नु नपर्ला कसरी कसरी चलाउने भनेर म चाहिँ डाइरेक्ट मेजर गर्न लागेँ है त। यो चिजहरूले डिस्टर्ब गर्न सक्छ, त्यही भएर मेटाइदिइहालेँ ल। मेजर गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि यो भयो, यो एउटा आयो 62 है, यो ओ माई गस यो आयो 62 डिग्री। यताबाट मैले गरेको थिएँ र यो भनेको कति आयो, MAN को भ्याल्यु फर्स्टवालाको लागि 62 डिग्री। अब जाउँ यतापट्टिको पनि नाप्दिहालौँ। यसको सेन्ट्रल एङ्गल आयो, यो आयो 110 है, यो आयो 110 डिग्री। अब जाउँ सर्कमफेरेन्स एङ्गल नाप्नको लागि। सर्कमफेरेन्स एङ्गलको लागि मैले पहिला फिगर A को लागि नाप्दैछु है। फिगर A को लागि आयो, वेट है, यो भयो, यो आयो 31 डिग्री, 31 डिग्री। र अर्को यसको लागि चाहिँ कति आयो त, रोक्ने प्रोटेक्टर राखिरहेको छु। यो भनेको ल ठिक छ, यत्तेरी कसो छोइएछ त, यो भनेको आउँछ 55 डिग्री आयो है, यो भनेको आयो 55 डिग्री। अब यहाँनिरबाट के देख्न सकिन्छ त हामीले, 31 टाइम्स 2 भनेको के हो, यो टाइम्स 2 भनेको 62 हो र 55 टाइम्स 2 भनेको 110 हो भने पछाडि यहाँनिर के भन्न पाइयो, एङ्गल MAN इज इक्वल्स टु हाफ, के अरे 2 टाइम्स एङ्गल MIN। यसको लागि त्यही हो, यसको लागि त्यही हो, एकचोटि मात्रै लेख्न नि पाउनुहुन्छ, बिचमा लेखेर दुईचोटि लेख्न पनि केही प्रब्लम भएन है ल। MIN भन्नुहोस्। यो नै हाम्रो के थियो त, अब हेरियो नि त, अब हामीले के भन्न सकियो त कन्क्लुजनमा, हियर द सेन्ट्रल एङ्गल of both circles are twice the circumference angle भनेर भन्नुहोस्, ब्र्याकेटमा लेख्नुहोस्। एङ्गल MAN भनेको चाहिँ के रहेछ त, 2 टाइम्स एङ्गल MIN रहेछ है भनेर यहाँनिर भेरिफाइड भनेर टिक टिक पार्नु होला। यति भए पछाडि तपाईँको यो कति मार्क्सको क्वेसन हो, यो 4 मार्क्सको होला प्रोबेबली, 4 कि 5, 4 मार्क्सको है, 4 मार्क्स चाहिँ आउँछ है त। डायग्रामहरू अलि निट एन्ड क्लिन बनाउनु होला र एङ्गलहरूलाई राम्रोसँग मेन्सन गरिदिनु होला। अनि यहाँनिर पनि डिग्री लेख्नुपर्छ है, कतै पनि नि 1 मार्क्स 0.5 मार्क्स पनि घट्ने मौका छोड्नु हुँदैन है। हरेक ठाउँमा एकदम केयरफुल्ली क्वेसन सल्भ गर्नुपर्छ। यो भयो हाम्रो क्वेसन नम्बर 18। अब हामी क्वेसन नम्बर 20 चाहिँ सल्भ गर्छौँ है त। अब क्वेसन नम्बर 20 ले के भन्दो रहेछ आउनुहोस् त हेरौँ। एकरै क्वेसन नम्बर 19 ले कहाँ 19 अगाडि 20 मा पुगिन्छ त, क्वेसन नम्बर 19 है त। क्वेसन नम्बर 19 मा छ, यो एउटा फिगर दिएको छ, फिगर रे के अरे क्वेसन दिएको छ, फिगर चाहिने खालको क्वेसन चाहिँ भन्न लागेको। के भन्दैछ भन्दाखेरि angle of depression of the top of a tree
is observed from the top of from the roof of a house 30 feet high is found to be कति 30 डिग्री 30 डिग्री अनि अर्को कुरा के दिएको छ भन्दाखेरि if the distance between the house and the tree is 10 यस्तो फिट पनि दिएको रहेछ है फिटमा दिएको रहेछ है एसआई युनिट हेर्नुस् है एसआई युनिटहरु ख्याल गर्नुपर्छ है पछि लास्टमा आन्सर लेख्ने बेलामा एसआई युनिट छुटाउनु हुँदैन है अब यो भयो फाइन्ड द हाइट अफ द ट्री भनेको छ अब यसलाई हामीले एकछिनको लागि बनाऊ यसको चित्रै बनाउने हो हामी त फेरि चित्र बनाएर नै एन्सर निकाल्दिन्छौँ उस्तै परे के भन्दैछ एंगल अफ डिप्रेसन फ्रम द टप अफ अ ट्री इज अब्जर्भ फ्रम द रुफ अफ अ हाउस भनेको छ भने पछाडि पहिला एउटा घर र एउटा के चाहियो त हामीलाई ट्री बनाउनु पर्यो जस्तै मानिलिउँ एउटा कुनै घर छ रे यो घर छ रे हैन अब यो कस्तो छ के छ भन्नेतिर नजाउँ हामी चाहिँ क्वेशन सल्भ गर्ने भने पछाडि अब ट्री पनि चाहिएको छ अर्को यो भयो हाम्रो के त यो एउटा ट्री छ है र अब यो ट्री यस्तो छ क्वेशनले भने अनुसार चाहिँ के भन्दैछ भन्दाखेरि एंगल अफ डिप्रेसन फ्रम द टप अफ अ ट्री भनेको यो पोइन्टमा टप अफ द ट्रीमा इज अब्जर्भ फ्रम द टप अफ द रुफ के अरे रुफ अफ द हाउस भने पछाडि घरको टुप्पो यो छ घरको टप है एकदम टप पोइन्ट घरको टपदेखि एंगल अफ डिप्रेसन तलतिर हेर्दाखेरि तलतिर हेरेको छ है डिप्रेसन भन्ने बित्तिकै तलतिर हेरेको हुन्छ अनि एंगल अफ डिप्रेसन कति भनेको छ त एंगल अफ डिप्रेसन इज के भनेको छ फाउन्ड टु बी 30 डिग्री एंगल अफ डिप्रेसनमा एंगल के हुन्छ सधैँ होराइजनसँग बनेको हुन्छ है अथवा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यसको एंगल चाहिँ सधैँ केसँग बनेको हुन्छ यतातिर बनेको हुन्छ यसको कुरा म एकछिनमा बुझाइदिन्छु है घरको हाइट कति यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 30 डिग्री के अरे 30 फिट है 30 फिटको घर रहेछ 30 फिटको घरमा अनि डिस्टेन्स बिट्विन द ट्री र हाउस भने पछाडि यो घरदेखि ट्रीसम्मको डिस्टेन्स कति भनेको छ 10√3 फिट भनेर भनेको छ अब हामीलाई पत्ता लगाउनु पर्ने हाइट अफ ट्री के भन्दैछ यहाँदेखि यहाँसम्मको भ्याल्यु कति हुन्छ भनेर भनेको छ अब यसको लागि केही पनि गाह्रो कुरा छैन बस यसलाई यसको पहिला सुरुमा यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर तान्नुहोस् पर्पेन्डिकुलर आउँछ यसलाई हामीले पर्पेन्डिकुलर तानेको भन्छ है यो भयो अब यसको तलपट्टि सिमुलेसन गर्दाखेरि हामीले नर्मली क्वेशन सल्भ गर्दाखेरि चाहिँ कसरी गर्छौं भन्ने कुरा पनि देखाइदिन्छु किनकि तपाईहरुले एसईईमा चाहिँ यसरी घर र चित्र रुख यस्तो बनाउन टाइम हुँदैन बनाउने भनेको यस्तै डायग्राम हो अब यो किन कसरी बन्छ भन्ने कुराहरु चाहिँ म देखाइदिन्छु है अब क्वेशनले भनेको के छ भन्ने कुरा चाहिँ फेरि एकचोटी हेरौं माथिको कुरालाई म तल देखाउँछु यो ट्री भयो यसको भ्यालु कति भन्छ हामीलाई अनि यहाँदेखि यहाँसम्म भनेको 30 फिट दिएको छ यहाँदेखि यहाँसम्म र
यो भनेको 30 डिग्री दिएको छ है। हामीले माथिकोलाई 30 डिग्री किन लिन्छौँ भन्ने कुरा थाहा छ नि है। डिप्रेसनमा चाहिँ सधैँ होराइजनसँग 30 डिग्री लिन्छ भनेको यो माथिको भागलाई 30 डिग्री बनाइन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यदि अब हेर्नुहोस् है, यो त पर्पेन्डिकुलर हुन्छ, सधैँ पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलरमा यो पोर्सन चाहिँ 30 डिग्री आइदियो भने यो कति हुन्छ, 90 माइनस 30 डिग्री हुन्छ। यो कुरा बुझ्नु पर्यो। अनि हामीलाई के दिएको छ, यहाँदेखि यहाँसम्मको 30 दिएको छ भने यो साइड जुन छ, यहाँदेखि यहाँ, यदि मैले यसलाई के भनिदिएँ भन्दाखेरि यतिलाई मैले एक्स भनिदिएँ र मार्किङ पनि गरौँ, ए बी सी डी र ई बनाइदिएँ है। यो पोइन्ट हो भनेदेखि यस्तो यस्तो भयो भनेदेखि यति भनेको एक्स सपोज गरेँ एकछिनको लागि भने यो भनेको के हुने भयो, 30 माइनस एक्स हुने भयो है। किनकि यहाँभन्दा माथि नै एक्स गइसकेको छ भने बाँकी यति यहाँदेखि यहाँसम्म भनेको 30 माइनस एक्स आउँछ। यो त सबै यो यति भाग त फेरि के हो त, यति भनेको त रेक्टेङ्गल हो, रेक्टेङ्गल बनेको छ नि है। रेक्टेङ्गलको अपोजिट साइडहरू के हुन्छ, इक्वल हुन्छ भने पछाडि यो पनि 30 माइनस एक्स नै आउने भयो है। अब हामीलाई यहाँको डिग्री थाहा छ एउटा कुरा, अनि डिस्टेन्स बिट्विन भनेको कति दिएको थियो, 10√3 दिएको थियो। के हुन्छ त, रेक्टेङ्गलमा अपोजिट साइड्सहरू इक्वल हुन्छ भने पछाडि योसँग यो इक्वल हुनु पर्यो भने चाहिँ यसको भ्यालु कति आयो, 10√3 आयो। अब हामीलाई दुईवटा कुरा थाहा छ, एउटा एङ्गल थाहा छ अनि एउटा इडीको डिस्टेन्स थाहा छ। हामीलाई पत्ता लगाउनु पर्ने एक्सको भ्यालु अथवा एईको भ्यालु। अब हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा डिस्क्रिप्सन लेखौँ अनि त्यहाँ पछाडि के गर्न मिल्छ भन्ने कुरा म बताउँछु है। लेट एबी, पहिला सुरुमा डिस्क्रिप्सन दिनुपर्छ है अलिकति। एबी बी द हाइट अफ हाउस भनेको एबी भनेको घरको हाइट हो भनेर मान्यौँ। त्यसो भएदेखि अनि एन्ड सिडी बी द हाइट अफ ट्री, देन के हुने भयो त, बिसी भनेको के हो त, बिसी भनेको डिस्टेन्स बिट्विन देम, इज द डिस्टेन्स बिट्विन देम। यो कुरा आइसके पछाडि हामीले के भन्नु पर्यो त, तिनीहरू दुईटाको बिचको डिस्टेन्स यो छ भनेर निकालिसके पछाडि हामीलाई अब एकछिनको लागि के गर्नु पर्यो त भन्दा सबै कुराहरू मेटाइदिनु, सबै कुराहरूलाई बिर्सिदिनु। कतिलाई मात्रै याद गर्नु, यतिलाई मात्रै याद गर्नु है। यो ट्रायङ्गललाई मात्रै, ट्रायङ्गल एइडीलाई मात्रै याद गर्नु, यो निलोवाला ट्रायङ्गललाई। यो निलोवाला ट्रायङ्गल हेर्दाखेरि हामीलाई के थाहा छ त, यो ट्रायङ्गलमा के भइरहेको छ, यो ट्रायङ्गलमा हेर्नु पर्दाखेरि यहाँनिर हामीलाई यो एङ्गल पत्ता छ, यो एङ्गल थाहा छ। यो एङ्गल भनेको 90 माइनस 30 हो, जसलाई हामीले डाइरेक्ट 60 डिग्री पनि लेख्न सक्छौँ। अब के कुरा चाहिँ याद गर्नु पर्यो भन्दा जुन एङ्गल दिएको छ एङ्गलको अपोजिट, भन्नुको अर्थ एङ्गलको अपोजिट है यतापट्टि। यो भनेको के हुने भयो त, एङ्गलको अपोजिटमा सधैँ के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। हामीलाई के थाहा भयो त, पर्पेन्डिकुलर थाहा भयो, पर्पेन्डिकुलर थाहा छ। अब हामीलाई निकाल्नु पर्ने के छ, बेस छ। किनकि पर्पेन्डिकुलर, जुन यो पर्पेन्डिकुलरवाला लाइन छ योसँग जोडिएको लाइन भनेको के हो त, बेस हो है। अब यो कुरा थाहा भइसकेपछि पर्पेन्डिकुलर थाहा छ, बेस पत्ता लगाउने। बेस पत्ता लगाउनको लागि हामीले के गर्नुपर्ने भयो त, त्योसँग सुइटेबल फर्मुला राख्नु पर्यो। अब फर्मुला याद गर्ने मैले के भनेको थिएँ, हामीले हाइट एन्ड डिस्टेन्स पढ्ने बेलामा याद थियो नि एउटा, के भनेको थिएँ, यस्तो है, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भन्ने एउटा भयो। एउटा यसरी सम्झिन सक्नुहुन्छ, अथवा पढ्ने बेलामा पढ्छस् होइन होइन भन्छस्, पढ्ने बेलामा पढ्छस् होइन होइन भन्छस् भन्यो भने पनि यसले पनि साइन कस र टेनको फर्मुला दिन्छ है। यो कुरा याद गर्नु पर्यो। अब हेर्नुहोस्, हामीलाई पी थाहा छ, बी पत्ता लगाउने। पी र बी भएको
कुन चाहिँ चिजले चाहिँ हामीलाई दिइरहेको छ पी र बी ए यो यस्तो पो हो त tan sin र cos हो है यो हो अनि ल हेर्नुस् है योसँग रिलेटेड कुन चाहिँ फर्मुलाले चाहिँ सुट गरिरहेको छ त हामीलाई tanले पी र बी दिएको छ tanले पी र बी दिएको छ भने पछाडि tan चाहिँ हामीले युज गर्छौँ tan युज गर्छौँ त्यसको लागि अलिकति डिस्क्रिप्सन चाहिँ लेख्नै पर्छ है फेरि पनि अब के भन्नु पर्यो त के भन्यो हियर अब त्यो क्वेसन हेर्दाखेरि पहिला सुरुमा यो एंगल त्यो इन जुन ट्रायंगल छ इन ट्रायंगल ए कुन हो एई र डी एईडी मा हामीलाई के थाहा छ एई भनेको x सपोज गरेको थियौं सपोज भनेर लेख्नु होला यतापट्टि एई थाहा भएपछि ईडी पनि पता छ हामीलाई 10√3 फिट भनेर अनि निकाल्नु पर्ने के छ त x को भ्यालु छ अनि हामीलाई अर्को एंगल पनि थाहा छ एंगल EAD भनेको कति दिएको छ 30 डिग्री 30 हैन 90 - 30 भनेको 60 डिग्री यो भइसके पछाडी हामीले के भन्न पायौं देन वी नो हामीलाई के थाहा छ tan एंगल EAD भनेको के हुन्छ परपेंडिकुलर बाइ बेस यहाँनेर परपेंडिकुलर के हो ED भने पछाडी हामीले यसलाई के लेख्न पायौं ED बाइ ED यो ED भयो EA है EA अथवा AE व्हाट एभर इट इज अर tan यसको भ्यालु 60 डिग्री छ अनि ED भनेको के छ 10√3 छ डिवाइडेड बाइ EA भनेको x है त अब के गर्दिनुस् tan 60 को फर्मुला भन्नु tan 60 को फर्मुला कति हो 1/√3 हो इज इक्वल्स टु 10√3 बाइ x हुने भयो है त अर यो x लाई लगिदिनुस् यतापट्टि के आउने भयो त P by B perpendicular by base uh, 10√3 ए 1/√3 एकछिन है यसको फर्मुला त कता गयो यसको फर्मुला त √3 मात्रै पो त √3 पो हुन्छ त है √3 भनिसके पछाडी हामीले के गर्यौं यो गर्यो यसलाई यतापट्टि मल्टिप्लाई गर्दिनुस् यो भनेको √3 टाइम्स x भन्यो अनि 10√3 है त अब के गर्नु पर्यो यो √3 लाई क्रस मल्टिप्लाई गर्न तल लगिदिनुस् यो भनेको 10√3 बाइ √3 भयो √3 र √3 लाई काटिदिनुस् बाँकी रह्यो 10 therefore x equals to 10 feet then height of tree भनेको के हुने भयो त height of tree भनेको के मानिएको छ यहाँनेर CD इक्वल्स टु के हुने भयो त CD भनेको के हो 30 - x हो 30 - x हो भने पछाडी के भन्न पाइयो CD इज इक्वल्स टु 30 - x यो भनेको 30 - 10 इक्वल्स टु 20 therefore height of tree भनेको कति आयो 20 फिट पनि लेख्नुपर्छ है फिट लेख्न नबिर्सिने ल यो भयो हाम्रो सोलुसन यसको र अब हामी जान्छौं कतातिर जान्छौं त नेक्स्ट क्वेशन तिर जान्छौं है नेक्स्ट क्वेशन रहेको छ 20 नम्बरको क्वेशन हो क्वेशन सजिलै छ आई गेस 20 नम्बरको क्वेशन है त 20 नम्बरले हामीलाई के भनेको छ क्याल्कुलेट द median from the following data given below अझै given below अब हामीलाई मेडियन को चाहिँ भ्यालु पत्ता लगाउनु पर्ने छ अनि यहाँनेर दिएको छ डेटा कसरी दिएको छ भनेर चाहिँ हेरौं है त marks obtained number of students भनेको छ अनि यहाँनेर 0 देखि 20 20 देखि 40 40 देखि 60 60 to 80
र 80 to 100 भनेर मार्क्सहरू यसरी डिस्ट्रिब्युट गरिएको छ। अब हामीलाई यसको मिडियन पत्ता लगाउनु पर्ने। मिडियन पत्ता लगाउनु केही गाह्रो छ र छैन नि है। मिडियनमा हामीलाई के चाहिन्छ? यो पोजिसनल भ्यालु हो। पोजिसनल भ्यालुमा चाहिने कुराहरू टेबलमा लेख्नु पर्यो है पहिला। अब टेबल बनाउनु पर्छ। टेबल कसरी बनाउने? टेबल बनाउनु पर्ने ट्रिक छ है। त्यो ट्रिक चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु है त। 5 4 6 टेबलमा के हुन्छ भन्ने कुराहरूको लागि पहिला सुरुमा दिएको मार्क्स र नम्बर अफ स्टुडेन्ट्स त चाहियो। दिएको कुरा त लेख्नै पर्यो। दुईटा त चाहियो है टेबलमा। दुईटा चिजहरू त चाहियो। अब यो मेडियन भनेको छ। मिडियनमा चाहिने भनेको अर्को के भ्यालु मात्रै हो? मिडियनमा एड गर्ने। मिडियनमा के हो? पोजिसनल भ्यालु हो। पोजिसनमा हामीलाई CF चाहिन्छ फर्मुलामा CF चाहिने भए पछाडि यहाँ पनि चाहिने रहेछ। ल भनेपछि हामीले CF पनि बनाउने रहेछौँ है। यसरी एड गर्नुपर्छ है। अब यहाँनिर के चाहिने भयो त? मार्क्सको लागि चाहियो एउटा नम्बर अफ स्टुडेन्ट्स र अर्को CF। अब यो भयो। अनि यहाँनिर अब तपाईँहरूले टेबल बनाउनुहोस्। एकदमै राम्रो निट एन्ड क्लिन बनाउनुपर्छ है टेबलहरू सधैँ। यो अलिकति चिटिक्क पारेर गरियो भने पनि ह्यान्डराइटिङ त बरु अब तपाईँको चेन्ज गर्न सकिँदैन होला। तर फिगरहरू चाहिँ मजाले राम्रोसँग चिटिक्क पारेर बनाउनुपर्छ है। स्केलहरू पनि राम्रो खालको सिधा भएको अथवा त्यो किरकिर नपरेको खालको नयाँ स्केलहरू युज गर्नु होला। अनि पेन्सिल पनि मजाले सार्प गरेर तिखारेर चाहिँ युज गर्नु होला। निट एन्ड क्लिन हुन्छ त्यसरी फिगर। 0 देखि 20, 20 देखि 40, 40 देखि 50, 50 देखि 60, 60, 60 देखि 80 र 80 देखि 100। अनि यिनीहरूको रेस्पेक्टिभ नम्बर के छ? 2 3 5 4 र 6 छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा के भर्ने? क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले के गर्छौँ? क्युमुलेटिभ फ्रिक्वेन्सीमा एकदम मजा छ के। यो भाइ आउँछ, यो भाइ आएर यहाँ बस्छ 2, अनि यो भाइ जान्छ तल पुग्छ, योसँग जोडिन्छ फर्किन्छ, के भयो? 2 3 मा गएर जोडिएको हो। 2 र 3 कति? 5 5। फेरि यो भाइ जान्छ तल जान्छ, यहाँ पुग्छ जोडिन्छ फेरि फर्किन्छ। फर्किँदाखेरि कति हुने भयो त? 5 र 5 10। अनि यो भाइ फेरि तल जान्छ अनि के हुन्छ? जोडिन्छ, जोडिएपछि फर्किन्छ। कति आयो? 14 14। फेरि यो तल जान्छ जोडिन्छ अनि के हुन्छ? फर्किन्छ। कति आयो? 20। अब यो तल जाने ठाउँ त छैन भने पछाडि यसलाई मेटाइदिनुहोस्। तर यो तल चाहिँ पुग्छ है। कसरी कुन हिसाबमा पुग्छ भन्दाखेरि हामीले यहाँनिर n भनेर लेख्नुपर्छ। त्यो भए पछाडि यो n चाहिँ यो 20 चाहिँ तल आएर बस्छ। किनकि यो यता जाने ठाउँ छैन है त। भने पछाडि यो तल आएर बस्ने भयो। त्यसको मतलब के हो? n को भ्यालु 20 हुन्छ। सधैँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको लास्टको भ्यालु चाहिँ हाम्रो n हुन्छ है। यो कुरा याद गर्नु पर्यो। अब हामीलाई मिडियन चाहिएको छ। मिडियनको लागि हामीलाई फर्मुला थाहा छ। फर मिडियनको लागि कन्टिन्युअस सिरिजवाला फर्मुला के छ? पहिला सुरुमा क्लास पत्ता लगाउनु पर्छ है। मिडियनको क्लास पत्ता लगाउनुहोस्। क्लास पत्ता लगाउनको लागि फर्मुला के छ? n/2 आइटम। यो भनेको के हुने भयो त? n को भ्यालु त 20 निकालेको थिएँ मैले। 20 यति आइटम। यो भनेको के आयो त? 10th आइटम। अब हेर्नुहोस् है, 10 भन्दा के एक्ज्याक्ट 10 अथवा 10 भन्दा ठ्याक्क माथिको वाला क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ त? हामीलाई एक्ज्याक्ट 10 दिएको रहेछ, सजिलो भयो है। यदि एक्ज्याक्ट 10 दिएको हुन्थेन भने जुन आयो नि हाम्रो यहाँ भ्याल्यु, त्यो भ्याल्युको ठ्याक्क माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले चुज गर्थ्यौँ है। देयरफोर के भन्न पर्यो? मिडियन लाइज इन 40 to 60 वाला क्लास। यो भनिसके पछाडि देयरफोर अब एक्ज्याक्ट मिडियन भनेको कति हो त्यो निकाल्नको लागि चाहिँ मिडियन इज इक्वल्स टु फर्मुला है। फर्मुला याद गर्नु पर्यो। LI/F n/2 माइनस CF। अब यो फर्मुला नयाँ खालको देख्नुहुन्छ भने तपाईँहरूले लेखिरहेको फर्मुला चाहिँ के थियो त? L + n/2 - CF / F टाइम्स H, अथवा
आई पनि देख्नुभयो होला। यो एच र आईले चाहिँ क्लास इन्टरभल डिनोट गर्छ। जे लेख्दा पनि पाइन्छ, एच लेख्दा पनि पाउनुहुन्छ र आई लेख्दा पनि पाउनुहुन्छ है त। यो भइसके पछाडि हामीले एल भनेको के लेख्छौँ, जुन चाहिँ क्लास हो त्यो क्लासको लोअर भ्याल्यु। क्लास के हो, 40 देखि 60। 40 देखि 60 को लोअर भ्याल्यु के भयो, 40 प्लस आई भनेको के हुन्छ, आई भनेको क्लास इन्टरभल। क्लास इन्टरभल कसरी पत्ता लगाउने, क्लास इन्टरभल भनेको चाहिँ फेरि तपाईँहरूले क्लास इन्टरभल भनेको यसमा कति छ भनेको हो। यसको लागि चाहिँ तपाईँहरूले अब यहाँ हेर्दै देखिन्छ, हेर्दै बुझिन्छ, तपाईँहरूले धेरै भास्टमा पढ्नु पर्दैन। त्यही भएर मैले अब तपाईँहरूलाई क्वेसन पनि हेर्दै बुझिने खालको नै दिन्छ लगभग। त्यो भएर डाइरेक्ट 20 लेखिदिनु, केही भएन है। 20 बाई फ्रिक्वेन्सी। फ्रिक्वेन्सी के हुन्छ, जुन क्लासको हो, जुन क्लासको हो यो क्लासको छ भनेदेखि, यो क्लासको छ भनेदेखि यसकै फ्रिक्वेन्सी लेख्ने 5 है। यसको फ्रिक्वेन्सी भनेपछि के लेख्नु पऱ्यो त यहाँनिर 5। अब n/2, n/2 भन्छ यसको भ्यालु मैले भर्खरै n/2 त हामीले यहाँनिर n/2 नै भनेर क्यालकुलेट गरेको हो। n/2 20/2 10 भनेपछि n/2 को भ्यालु के रहेछ त 10 रहेछ। 10 लेख्नुस् माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी सोधिसके पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ के गर्ने हो, सधैँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यो आफ्नो क्लास भयो, आफ्नो क्लासबाट माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी, अथवा यो क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो थियो, 10 क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो थियो भने आफूभन्दा माथिको चाहिँ चुज गर्ने भनेको 5 छ आफूभन्दा माथि त भने पछाडि के लेख्नु पऱ्यो त यहाँनिर 5 लेख्नु पऱ्यो। यो भनेको 40 प्लस 20/5 इन्टु 10 - 5 भनेको 5। यो र यो काटियो, बाँकी रह्यो कति 60। यो भइसके पछाडि हामीले के भन्न पायौँ त, देयरफोर मेडियन अफ डेटा इज 60 भनेर भन्नु होला। क्वेसन सल्भ है त। क्वेसन सकिसकेको छ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाँकी रहेको अरू क्वेसनहरू सल्भ गर्नेछौँ। भनेको ग्रुप डी चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई पनि भिडियोहरू सेयर गर्दै गर्नु होला है। तपाईँहरूको त ग्रुप होला नि, पढ्ने ग्रुपहरूमा साथीहरूलाई भिडियो सेयर गर्नु होला। अनि त्यसमा सेयर गर्नु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। किन भन्दा एससी पास गरिसके पछाडि +2 मा पनि यस्तै बोर्ड एक्जामको लागि यताउताको लागि भिडियो चाहियो भने हामीले सबै कुराहरू पढाएको हुन्छौँ। तपाईँहरू म्यानेजमेन्ट फिल्डमा जाने भए पनि, साइन्स फिल्डमा जाने भए पनि, जुन फिल्डमा गए पनि हामीले चाहिँ 11-12 को सबै भिडियोहरू पढाएर हालेको छ। तपाईँहरूले ग्रेड 11 देखि 11 को सुरुदेखि नै त्यही भिडियोहरू पढेर मात्रै पनि एक्जामहरू राम्रो अङ्कले पास गर्न सक्नुहुन्छ है। त्यस्तो मजाले पढाउनु भएको छ दाइ दिदीहरूले। त्यही भएर पछाडिको लागि पनि चाहिन्छ। त्यसैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।